सुन्दाछु। त्यतिखेर सम्म तपाईँ एकदम हाइपमा आइसक्नु भएको थियो, अनि पछि अनि अब रमाइलो हुन्थ्यो नि त सुरु सुरुको तपाईँको भिडियोहरू, अनि हेर्दै गए हेर्दै गए, अनि रिसाउनु पाइँदैन है दिदी दिदी भनेर भनिरहेको छु, अनि हेर्दै गए हेर्दै गए, पछि कुरा नै सुन्दै पनि रहेको छु, अनि उसले भनेको कुरा सही होइन भन्ने कुरा नि थाहा पाएर बोलेको हो भन्ने कुरा मलाई थाहा थियो है। तर तुलसासँगको तपाईँको कुरा चाहिँ मलाई यस्तो राम्रो लाग्यो क्या, अनि त्यसपछि ल यो दिदी त पहिला भन्दा एकदमै ड्रास्टिक चेन्ज भएको रहेछ होइन, लाइफमा हो मान्छेको तलमाथि भइहाल्छ, तर यो दिदीले रियलाइज चाहिँ गरेको रहेछ, अनि यो दिदीलाई रियलमा नै एकदमै आफू आफू जहाँ छु त्यो चिजमा चाहिँ अलिकति पश्चाताप पहिला भएर अब फेरि नयाँ तरिकाले चल्न खोजिरहनु भएको छ उहाँलाई फिल भयो क्या मलाई। त्यतिखेरको तपाईँको कुरा पनि त्यस्तै थियो नि त त्यो तुलसासँग, अनि कति राम्रो तपाईँहरू बिजनेसको कुराहरू गर्नुभयो, लाइफको कुराहरू गर्नुभयो, अनि अब के गर्ने त्यहाँ त कसो कहाँ छ, गर्ने मैले भन्ने। पहिलाको कुराहरूमा रिग्रेट गरेर कुनै कुरा गरेको थिएँ र म रिग्रेट त गर्दिनँ त मेरो कुराहरूलाई त नाइ पहिलाको। नाइ पहिलाको कुराहरू भन्दा पनि जुन तपाईँले यो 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 बिचको दौरानमा के बिचको दौरानमा म दुई तिन चेन्जेस वर्षको भएको फेजमा हो, मैले बिचको दौरानमा म एक्सपिरियन्स यस्तो भयो उस्तो बटुलेको हो, यो भयो कुरा डाउट छ होइन होइन, तर मैले रिग्रेट त कहिल्यै गर्दिनँ त, म त त्यही कुरालाई झन् कमब्याक पो गर्दैछु त। रिग्रेट भन्दा पनि तपाईँले जुन यो लस गर्नुभयो नि यो बिचको दुई तिन वर्षमा त्यो कुराहरू गर्नुभयो नि त, म यस्तो भयो म यसरी डुबेर निस्केको मान्छे हो म होइन, अब मलाई केही बन्नु छ अझै पनि मलाई केही गर्नु छ भनेर एउटा जुन हिम्मतवाला एउटा बिजनेसम्यान भइसकेपछि मान्छे डुब्छ क्या होइन, डुब्छ कोही मान्छे, सबै मान्छेको एउटै एउटै गुड लक हुँदैन, कोही मान्छेलाई 2 रुपियाँ हाल्दाखेरि 4 रुपियाँ भोलिको दिनमै आउँछ, कोही मान्छेलाई 4 रुपियाँ हाल्दाखेरि 0 पनि आएर सबै चिज होइन गर्नुपर्छ। अब त्यस्तै तपाईँकोमा पनि त्यस्तो भएको कन्डिसन भयो, अरू पनि धेरै मान्छेहरू हुन्छ, तर त्यो कुरा तपाईँले यस्तो राम्रोसँग त्यहाँनिर कुरा गरिरहनु भएको थियो, अझै पनि मलाई गर्नु छ, मैले मान्छे खोजिरहेको छु, मैले यो पनि गरिरहेको छु, यो पनि गर्न खोज्दैछु, अनि मैले मेरो आफ्नो हेल्थको पनि ख्याल गरिरहेको छु भनेर भन्नुभएको थियो, त्यो कुरा मलाई बेस्ट लाग्यो। अनि भोलिपल्ट सिलुसँग पनि तपाईँको कति कुरा भयो, अनि कति तपाईँले त्यो डाइभर्ट गर्नको लागि कति एउटै कुरा गरिरहनु भएको थियो नि याद छ, तपाईँले उसलाई उसले भनेको कुराहरू तपाईँलाई चित्त नबुझेर क्या तपाईँलाई डाइभर्ट गर्नको लागि एउटै कुरा कति त्यो पोक गरेको गरे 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 उसलाई इरिटेट जस्तो बनाउनु खोजिरहनु भएको थियो, फेरि पनि उसले चाहिँ आफ्नो भन्नुपर्ने कुरा छोडेकै थिएन नि त, अनि त्यो मैले बुझिसकेको थिएँ यो पोजिटिभ लिएको छैन यो दिदीले भनेर बुझिसकेको थिएँ, त्यो भएको भएर अनि एकदमै पोजिटिभ लाग्यो दिदी तपाईँ जस्तो तरिकाले अहिले कमब्याक हुनुभएको छ, अझै पहिलाको बन्न खोज्दै हुनुहुन्छ, एकदमै बेस्ट अफ लक दिए, बेस्ट अफ लक, तपाईँको पोजिटिभ सोच्ने मान्छेहरू धेरै छ अनि राम्रो अपकमिङ डेमा होइन, अहिले म चाहिँ गएको है सुशील, ल ल ल ल पछि कुरा गर्छ ल ल ल त कहाँ भित्र कसैन होइन, म यहाँ लिन आएको थिएँ, ए ल ल ल ल ल ल त्रिशान्त दिदी है, ल नाइस टु मिट यु सुन भाइ, ल राम्रोसँग बस्नु होइन दिदी, अब राम्रो राम्रो भिडियो आओस्, भाइहरूको आशीर्वादले मैले राम्रो मात्र भिडियो बनाउने मेरो दिमाग चलोस्, साडी लाएर त्यो बोक्सीको घरको गीत गीतको भिडियो हाल्नु नि दिदी, अहिले सबै म आइम एक्स्ट्रा कान्छा, म साडी लाएर सबै गरिरहन, म किन गर्ने, म त कट्टु लाएर त्यसरी अलवेज वाना बी न्यू के कान्छु, कृष्णा स्टाइल चेन्ज गर्न नखोज न भाइ, कपी गर्नेवाला साडी लगाएपछि त म त सामान्य अरू नै साडी लाउने केटी पनि हालेँ नि बा, अनि त्यो कुरा सही हो सही हो, त्यही त्यही एक्स्ट्रा एक्स्ट्रा चाहियो, एक्स्ट्रा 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 चाहिँ बनाउनु बरु, एक्स्ट्रामा केही देऊ कन्सेप्ट, म एक्स्ट्रा चाहिँ तिमीलाई आई विल फलो यु, तर त्यही साडी लगाएर त्यही बोक्सी स्टाइलले त्यो साडी लाउने सुरुमा रातो के म देवी भन्दाखेरि के अरे म सिन्दुर पोते लाउने के लाउने अनि लाटा बोसी भनेर फेरि सबै सिन्दुर पुछे पुहनी त्यस्ता जा अब त्यस्ता घाममा सुकाइदियो त्यस्ता कन्सेप्ट कति आयो कति गए, त्यति पीडित केटी होइन अनि त्यस्तो पीडित छैन, केटाले त्यस्तो गरुन्जेलसँग के हेरेर बच्छु बरु बिहा गर्दिन, अनि बरु एक्लै जिउने नि कान्छ किन बिहा गर्नु पर्यो होइन, एक्लै ठिकै छ त होइन, अहिलेसम्म के बिग्रिएको छ त, हन्टिल रकिङ नि त्यो यति त्यो भित्र सुख लुगा होइन दुखै लुगा छ नि थाहा भयो भने किन बिहा गर्नु, हो नि त्यो चाहिँ हो चान्स आफ्नो चान्स हो, चान्स लिनुपर्छ, चान्स गुमाउनु हुँदैन, तर त्यो त्यो चिजले आफूलाई केही राम्रै गरिरहेको छैन,
नेगेटिभ मात्रै फिल गराइरहेको छ भने त त्यही चिजमा एकदमै लाइफ किन खतम गर्नु परेर हामीले त्यो गीतले त्यस्तो त भनिरहेछ नि. गीतले सुरु सुरुमा अनि अब सिन्दुर पोते लायो झमझम र झुमझुम देख्यो केटीलाई रमाइलो देख्यो, लास्टमा त्यही केटीलाई त्यही नै सिन्दुर पोते नै गाह्रो भयो भन्ने कुरा त गीतले दर्शाउँछ नि. हो नि त्यस्तो हो नि, जसमा किन त्यसरी गर्नुपर्छ, हुन त अब गीतै हो, अब त्यस्तै त किन होला. तर पनि स्टोरी हो, गाउँतिर त स्टोरी छ अहिले है, धेरै छ तराईतिर गाउँतिर त्यस्तो स्टोरी टन्नै छ नि. स्टोरी प्रस्तुत गरेको हो तर तृष्णाको त्यो बेस होइन नि त, तृष्णाको टार्गेट त्यो स्टोरीमा जाने होइन नि त, अर्कै टार्गेट हो नि त. ल ल सुजन ल ल फेरि फेरि ल ल दिदी तपाईँ कता मन्दिर जाने के भन्दै हुनुहुन्थ्यो, ढिलो भयो कि? अँ म छुट्छु ल. ल तपाईँहरू एकदमै कुरा गर्नु है, ल अब यसो साथी भइसक्नु भएपछि आइहाल्नु गर्दै गर्नु. अश्विनीको बारेमा त मैले थाहा पाएँ, सुशीलजीको बारेमा अलिकति थाहा पाउनु पाएँ नि हुन्थ्यो, म छुट्थेँ. कस्तो जी हो र म भाइ हो, भाइलाई पनि रेस्पेक्ट गरेर जी भन्न मिल्छ, भाइले यति धेरै एडभाइस गरिसकेपछि दिदीलाई के. म तपाईँको एउटा शुभचिन्तक भाइ हो, त्यति हो. त्यही त हजुरले यति धेरै रेस्पेक्टेड, यति धेरै इन्टेलेक्चुअल, यति धेरै एडभाइस दिइसक्नु भएपछि, यति धेरै मोटिभेट गरिसक्नुपछि हजुरलाई डिजर्भ हुन्छ नि त. ल के चाहिँ सोध्नुहुन्छ, म डेल्टाको इन्टरभ्यू लिनु पर्यो भाइ एकचोटि. ल हुन्छ नि डेल्टा, आउनुहोस् है आउनुहोस् ल डेल्टा, हजुर हजुर लिस्टमा हुनुहुन्छ, ल आउनुहोस् म्युट गर्नुहोस्. यत्रो डराको भाइको त माया गर्छ, लभ कि यत्रो डर. हजुर साथी भाइहरूको इन्टरभ्यू लिएर त के काम रहेन. ल ल कान्छा मेरो योगा जाने टाइम पनि भयो, मन्दिर जाने ठ्याक्क मेरो अलार्म बज्यो. हेलो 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 कता कता खै मेरो इन्टरभ्यू लिने मान्छे, ल डेल्टा आउने बित्तिकै मेरो अलार्म बज्यो फेरि यता. आ तिसना हजुर अब भन्छ न, इन्टरभ्यू लिएर जानु सब. तिसना बिसना सललललला, मलाई गाना गाना आउँछ नि फेरि, नामहरू नामबाटै गाना बनाइदिन्छ त्यस्तो खालको क्रिएटिभ माइन्ड छ मेरो चाहिँ. डेल्टाको के नाम हजुरको फुल? मेरो प्रीतम. प्रीतम के हो? राई. प्रीतम राई. अनि अहिले कहाँ हुनुहुन्छ दाजी? सोल्टी हजुर म नेपालबाटै हो त, धरानबाट. ए ए नेपाल धरान, ए धरानतिरको मान्छेको बोली कति मिठो है. हुन्छ नि घरको साम्पाङको बाइक सबैको मिठो छ धरानमा. वाओ ग्रेट, नाइस टु मीट यू डेल्टाजी. डेल्टाजी अनि कुन पोस्टमा होसिन्छ नि आर्मीमा अहिले? हजुर कुन पोस्टमा होसिन्छ? होइन बुढो हो, म त रिटायर भइसकेको. रिटायर्ड आर्मी हो. अनि बिहे भएको छैन अहिलेसम्म? बिहे कसैले पत्ताएन हौ, मैले अब सानोबाटै अब जब उमेर पुग्यो त्यसपछि 30 जना बुढा थियो कि भन्ने नाम सुनेर मैले फेसबुकमा सर्च गरेर भेटेर उसको बिग फ्यान भएर बसेँ, यत्तिकै बुढो भयो. ल मैले लिएर आउने सम्भावना 5 नम्बरमा छ, टेन्सन नलिसियो, म्यासेजमा कुराकानी गर्दै गर ल, अहिले छुट्छु ल. त्यसपछि मन्दिर जाने अनि पसल खोल्ने भाइ. हजुर तपाईँ जति योगा गर उति तिक्रा मात्रै बढ्दो रहेछ तपाईँको, अलिक पेट कम गर्ने पनि गर्नुहोस्. त्यो आर्मीले भेटेपछि 2 दिनमै घटाइदिइहाल्छ, टेन्सन नलिसु ल भाइ.